इलेक्ट्रोनिक मिडिया हेरेर बसिरहनु भएको सबै सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु र विशेष गरेर तपाईँहरूलाई सर्वविदित भएकै कुरा हो कि चार तारिक एउटा प्राकृतिक प्रकोपले गर्दाखेरि जुन चाहिँ एउटा मान्छेको ज्यानमा क्षति भयो है मान्छेको जति पनि एउटा ठुलो नै क्षति अब यो एउटा विकराल परिस्थिति छ अहिले र सिक्किमदेखि ल्याएर टिस्टासम्म पनि अहिले आज जतिवटा मानिसहरूको मृत्यु भयो है उहाँहरूको निम्ति पनि म भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति केन्द्र समितिको पक्षबाट उहाँहरूको चिर आत्माको निम्ति शान्तिको निम्ति म प्रार्थना गर्न चाहन्छु र यो यति बेला अब काम गर्ने अब एउटा समय हो त्यस कारणले गर्दाखेरि बोल्ने समय होइन यद्यपि आज यो च्यानल मार्फत एउटा सानो एउटा जानकारी मात्र म तपाईँहरूलाई दिन आइरहेछु र विशेष यो सिक्किममा पनि जतिजनाको अब क्षति भइरहेछ है त्यो उहाँहरूले त्यो क्षतिपूर्ति पनि यो सरकारको माध्यमबाट त्यहाँनिर सिक्किम सरकारले गरिरहेकै छ र हाम्रो यता आज यो बङ्गालपट्टि यता टिस्टामा है जति पनि क्षति भयो त्यो क्षतिको पूर्तिको निम्ति आज बङ्गाल सरकारले जुन प्रकारले एउटा कोष उहाँहरूले दिनुभएको छ त्यसमा पनि हामी अनुग्रहित छौँ यो परेको बेलामा है हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका संस्थापक अध्यक्ष महोदय गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल माननीय अनित थापाज्यू आज त्यही फिल्डमै बसेर उहाँले आफ्नो सेवा पुर्याइरहनु भएको छ अनि उहाँले गर्नुपर्ने प्रशासनिक जति पनि उहाँको जिम्मेदारी छ जति पनि दायित्व छ त्यो पनि उहाँले त्यहीँबाट नै सुचारू रूपमा सरकारसँग बात मारेर विभिन्न निकायहरूसँग बात मारेर त्यो पनि उहाँले सक्दो प्रयास गरिरहनु भएको छ सक्दो कार्य गरिरहनु भएको छ र हामी पनि भारतीय गोर्खा युवा शक्ति केन्द्र समितिका अध्यक्ष महोदय हाम्रा अमृत योञ्जनज्यू पनि सुरुमै पुगेर त्यहाँ सेवा पुर्याइरहनु भएको छ त्यसरी नै विभिन्न विभागका पिआरओहरू विभिन्न विभागका सभासद महोदयहरू पञ्चायत मेम्बरहरू पञ्चायत समितिका प्रधानहरू पञ्चायत सदस्यहरू पञ्चायत प्रधानहरू पञ्चायत समितिका चेयरमेन भाइस चेयरमेनहरू सबै जति पनि हुनुहुन्छ उहाँहरू सबै त्यहाँ पुगेर आफ्नो जिम्मेवारी त्यहाँ गरिरहेकै छन् र अब यो राजनीति गर्ने एउटा समय पनि होइन त्यस कारणले गर्दाखेरि अब बोल्ने पनि खासमा समय होइन खासमा यो किनभने अब प्रार्थना गर्ने ओठहरूभन्दा अब सेवा गर्ने हातहरू नै महान हुन्छन् भन्ने जुन चाहिँ उक्ति छ त्यसलाई नै एउटा चरितार्थ गर्नको निम्ति भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति केन्द्र समितिका अध्यक्ष माननीय अमृत योञ्जनज्यूले एउटा जारी गर्नुभएको छ एउटा निर्देश जारी गर्नुभएको छ कि सम्पूर्ण समष्टिहरूबाट पालैसिंहले एउटा त्यस स्थलमा पुगेर टिस्टामा पुगेर त्यो जुन चाहिँ एउटा बेहाल अवस्था छ घरहरू माटोले पुरेको छ त्यसलाई हामीले केही समाधान गरेर हामी गएर त्यहाँनिर एउटा फिजिकली एउटा खटेर हामीले सहयोग गरौँ भन्ने उहाँले जुन चाहिँ एउटा निर्देश गर्नुभएको छ यो चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिका विभिन्न हाम्रो जुन चाहिँ भारतीय सङ्गठनहरू छ 45 समष्टिको अहिले पनि हाम्रो मङ्पूबाट है खरसाङका महकुमा समितिको पक्षबाट हाम्रो बिगेन मिश्रज्यू जो पिआरओ पनि हुनुहुन्छ सचिव पनि हुनुहुन्छ उहाँको एउटा नेतृत्वमा त्यहाँ काम पनि सुरु भइसकेको छ युवाहरूको पक्षबाट र फेरि पनि हामी अझै प्रत्येक समष्टिहरूबाट मिलेर एउटा ग्रुप बनाएर केन्द्र समितिको एउटा निर्देशअनुसार हामी भोलिदेखि नै हामी त्यो स्थलमा पुगेर हाम्रो आफ्नो श्रमदान हामी गर्नेछौँ र आज जति पनि सङ्घ संस्थाहरूले पनि त्यहाँनिर सहयोग गरि नै रहेका छन् सम्पूर्ण राजनीतिक पार्टीहरू पनि त्यहाँ गइरहेका छन् र यति बेला चाहिँ टिका टिप्पणी नगरेर कसैले कसैलाई दोषारोपण नगरेर हामी सेवामै जुटौँ हामीले आफ्नो कामै गरौँ भनेर म तपाईँहरू सबै सबैलाई यहाँबाट हार्दिक निवेदन टक्राउन चाहन्छु।